मानव अधिकार एवं कैदीबन्दी न्यायिक सरोकार मञ्च नेपालको नवौं वार्षिकोत्सवको अवसरमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको छ। काठमाडौँमा एक कार्यक्रम आयोजना गरेर मञ्चले सामाजिक सेवामा सहयोग पुर्याएका तथा मञ्चले सञ्चालन गरेको विभिन्न अभियानमा सहयोग गर्ने 80 जनालाई सम्मान गरेको हो। कार्यक्रममा कानुनी क्षेत्रका विभिन्न व्यक्ति तथा समाजसेवी र न्यायको क्षेत्रमा आवाज उठाउने व्यक्तिहरूलाई सम्मान गरिएको हो। वार्षिकोत्सव तथा साधारण सभाको उद्घाटन कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगर, राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेल खतिवडा, सरोकार मञ्चका कानुनी सल्लाहकार मनिष कुमार श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। मानवाधिकारको क्षेत्रमा आवाज उठाउँदै आएको संस्थाले विगत लामो समयदेखि कारागारहरूको निरीक्षण गर्ने र त्यहाँ भेटिएका नराम्रा पक्षहरूमा आवाज उठाउने, सँगसँगै सामाजिक कामहरू गर्ने, विभिन्न प्राकृतिक प्रकोपमा परेका अथवा आर्थिक अवस्थाले विपन्न नागरिकहरूलाई सामाजिक सेवा गर्ने कार्य गर्दै आएको छ। विपदको समयमा समस्यामा परेको नागरिकलाई पनि सहयोग गर्दै आएको छ भने कारागारमा रहेको कैदीहरूको अवस्थाबारे पनि निरीक्षण गर्ने र कारागारमा हुने मानवाधिकार हननका घटना विरुद्ध पनि आवाज उठाउने कार्य गर्दै आएको छ। कार्यक्रममा बोल्दै मञ्चकी अध्यक्ष कोकिला पुनले आगामी दिनहरूमा यस्ता कार्यरत प्रभावकारी बनाउँदै लाने र मञ्चको सञ्जाललाई चाहिँ देशभरि विस्तार गर्ने बताइन्। आदरणीय दर्शकबिन, बाँकी हामी यो भिडियो यहाँहरूलाई चाहिँ मानवाधिकार सम्बन्धी कार्य गर्दै आएको संस्था मानवाधिकार एवं कैदीबन्दी न्यायिक सरोकार मञ्च नेपालको नवौँ वार्षिकोत्सवमा भएका विभिन्न गतिविधिहरूलाई चाहिँ हामी श्रृङ्खलाबद्ध रूपमा देखाउँदैछौँ। माएको थियो यस संस्थाको तर्फबाट फेरि आज महिला आयोगका माननीय श्री कृष्ण कुमारी पौडेल खतिवडाज्यूलाई पनि प्रदान गरिदिनु हुनको लागि संस्थाको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु। ताली चाहिँ गर्मरा प्रतिवेदन साथीहरू। त्यसै गरी माएको चिनै दिने क्रममा हामीले हाम्रो विशेष अतिथि चिन्नु पोखरेलज्यू समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि प्रदान गरिदिनु हुनको लागि संस्थाको उहाँ पछाडि हुनुहुन्छ, उहाँ छलिनु भएको छ, उहाँलाई पनि प्रदान गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यस संस्थाको तर्फबाट बुद्ध शान्ति नेपाललाई पनि माएको चिनो प्रदान गरिदिनु हुनको लागि उहाँको संस्था अध्यक्षलाई संस्थालाई प्रदान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। साथीभाइहरूमा सर्वप्रथम मेरो लगायत यस संस्थाको तर्फबाट नमस्कार भन्न चाहन्छु। हाम्रो यस मानव अधिकार कैदीबन्दी न्यायिक सरोकार मञ्च नेपाल नामक यस संस्थामा आबद्ध रहेर काम गरेको म त्यति धेरै अनुभवी, त्यति धेरै अब समय लामो समय त भएको छैन, तर पनि छोटो समयमा मैले अनुभव गरेका कुराहरू, मैले जुन झेल्दै आइरहेको, जुन भोग्दै आइरहेको कुराहरू आज छोटो छोटो शब्दमा म यहाँ राख्न चाहन्छु। हाम्रो यस हामीले जुन कैदीबन्दी त भन्छौँ होइन, अब कैदीबन्दी मान्छे कति रहरले भएका छन्, कति कहरले भएका छन्, कहरले पनि भएका होलान्, रहरले पनि भएका होलान्, कतिपय ठाउँहरूमा मान्छेलाई बाध्यता र व्यवस्थाले अहिलेको समय परिस्थितिमा कति गरिबीका घेरामा रहेर कति मान्छेहरू जुन किसिमको यो कार्य गर्ने जुन किसिमको ऊ गर्ने खालका मान्छेहरू, नराम्रो कार्य गर्ने खालका मान्छेहरू, जुन किसिमको हत्याराहरू उनीहरू चाहिँ बाहिर खुल्याम घुमेका हुन्छन्, तर विशेष गरेर जुन गरिबीको रेखामुनि रहेर जुन आफ्नो घर दुवार आफ्नो घर बच्चा बाल बच्चा पाल्नको लागि पनि मजबुरीले पनि उनीहरूले हार स्वीकार गरेर उनीहरूले केही स्वीकारेर अहिले जेलभित्र जेल जीवन बिताइरहेका पनि हाम्रो यस नेपालमा छ। तर पनि हामीले त्यो थाहा हुँदाहुँदै पनि त्यो सबै कुराहरू हामीले जान्दा जान्दै पनि केही गर्न सकिराखेका छैनौँ र हामीले यस कैदीबन्दीको विषयमा भन्नुपर्दा हामी कारागार जानको लागि हामीले यस संस्था त जन्मायौँ, तर हामीले नेपाल सरकारसँग हामीले
अथोरिटी लिन जादा भन्नुहुन्छ उहाँहरूले हजुर त्यो ठाउँमा जानुस् हामी फोन गर्दिन्छौँ तर हामीलाई त्यो ठाउँमा जुन कारागारमा जान्छौँ हामीलाई एन्ट्री हुँदैन यसको लागि हामीलाई हाम्रो मानव अधिकार आयोगबाट पनि केही सहयोग होस् भन्ने चाहन्छु म र हामीलाई धेरै कुराहरूबाट यस कैदीबन्दी सम्बन्धी धेरै कुराहरूबाट हामीलाई रोकथाम छ हामीले संस्था त जन्मायौँ तर यसलाई चाहिँ हामीले एकदम फुलाउन सकेका छैनौँ हामीसँग अलि त्यति विज्ञ पनि छैनौँ यसमा चाहिँ हामीले पुराना हाम्रा माया हाम्रो यस मानव अधिकार सम्बन्धीका हाम्रा अग्रज व्यक्तिहरू हाम्रा यस मानव अधिकार आयोगका अध्यक्षजीहरू मानव अधिकार महिला आयोगका हाम्रो दिदीबहिनीहरूसँग सहकार्य गर्दै सिक्दै भोलि बिहान अनुभव बटुल्दै जाउँला भन्ने एकदम ठुलो हेतु र मनसाय राखेका छौँ र हिम्मत र साहसका साथ यो संस्थामा हामी चाहिँ अगाडि बढिरहेका छौँ यति भन्दै मेरो आजको सभा यही विसर्जन गर्न चाहन्छु धन्यवाद मानव अधिकार एवं कैदीबन्दी न्यायिक सरोकार मञ्च नेपालका कानुनी सल्लाहकार मनिष कुमार श्रेष्ठ हुनुहुन्छ यहाँलाई स्वागत छ हजुर धन्यवाद मनिषजी यो सरोकार मञ्चहरू त थुप्रो होला मानव अधिकार एवं कैदीबन्दी न्यायिक सरोकार मञ्च नै किन यसको अवधारणा के हो छोटकरीमा यसको उद्देश्य चाहिँ के हो अब यो चाहिँ मानव अधिकार न्यायिक सरोकार मञ्च मैले यस संस्थाको कानुनी सल्लाहकारको रूपमा सेवा गरिरहेको छु खास गरी यो संस्थाको मुख्य उद्देश्य भनेको यो पुरातन दण्ड प्रणाली अन्तर्गत कान काट्नेलाई कान काट्ने आँखा निकाल्ने आँखा निकाल्ने जुन किसिमको चाहिँ रिट्रिब्युटिभ सिस्टम जुन थियो दण्ड प्रणाली थियो यो सुधारात्मक दण्ड प्रणाली अन्तर्गत नेपालको फौजदारी न्याय प्रणालीले अवलम्बन गरेका नवीनतम अवधारणालाई मूलभूत रूपमा मूर्त रूपमा कार्यान्वयनमा गयो कि गएन भनेर हेर्ने निकायको संस्था कमजोर देखियो मानव अधिकारको सर्वव्यापी अर्थ लाग्छ र व्यापक अर्थ लाग्छ र मानव अधिकार अन्तर्गत यो पनि एउटा मानव अधिकारभित्र नै हो राज्यबाट दण्डित व्यक्तिले कस्तो किसिमको मानव अधिकार व्यवस्था हुनुपर्ने के तिनीहरूलाई पनि न्याय भन्ने कुरा हुन्छ र भन्ने आम जनमानसमा एक किसिमको असमञ्जस्यताको अवस्था छ ती राज्यबाट दण्डित भएका व्यक्तिहरूका पनि केही निश्चित मापदण्ड केही निश्चित मानव अधिकारको अवधारणा अन्तर्गत उनीहरूले पाउनुपर्ने न्यायका सरोकारका विषयहरू छन् त्यस सम्बन्धमा यस मानव अधिकार एवं कैदीबन्दी न्यायिक सरोकारमा चाहिँ आवाज छ खास गरी यो संस्थाले न्याय प्रणालीमा फौजदारी न्याय प्रणालीले दिएका मूलभूत सुविधाहरू जो चाहिँ जानेर या नजानेर कुनै अवस्था कुनै कारण या करणीका कारणले कोही मान्छे कारागारमा जान बाध्य हुन्छ या कारागारमा जान चाहिँ तोकिएको हुन्छ राज्यबाट तोकिएका व्यक्तिहरूलाई तोकिएको समयावधिसम्म चाहिँ उहाँहरूले चाहिँ आफ्नो दण्ड बेहोरिसकेपछि सुधारात्मक प्रणाली अन्तर्गत उहाँहरूले फेरि सामाजिकरण हुन पाउने समाजमा फेरि सम्मानित जीवन जिउन पाउने र एउटा आम नागरिकको जिन्दगी उहाँहरूले एक नागरिकको हैसियतले र एक मानवताको हैसियतले र मानव हैसियतले उहाँहरूले आफ्नो आगामी जिन्दगी जिउन पाउने जुन एउटा नैसर्गिक अधिकार एउटा व्यक्तिले आफ्नो जन्मजात प्रदत्त जुन अधिकार छन् त्यो नैसर्गिक अधिकारको प्रत्याभूतिको लागि यस सरकार मञ्चले चाहिँ काम गरिरहेको छ खास गरी कारागार ऐन कारागार नियमावली सुधार जुन भएको छ र त्यसपछि आएर विशेष गरी जुन यो COVID-19 को प्रकोप आयो जसले गर्दाखेरि एक व्यक्ति र अर्को व्यक्तिबिचको जुन अलग्गिएर बस्नुपर्ने भिन्न बस्नुपर्ने एक र अर्को व्यक्तिबिचमा हात मिलाउनु नहुने कोभिड सर्ने यो सरुवाजन्य रूप जुन महामारीको रूपमा चाहिँ विश्व महामारीको रूपमा आइसकेपछि र चाहिँ के भने हामी घर घरमा चाहिँ अलग अलग भएर बस्यौँ तर यत्र चाहिँ ठेक्न नसक्ने अवस्थामा रहेका कारागारमा रहेका यी कैदीबन्दीहरूलाई चाहिँ कसरी चाहिँ अलग गर्ने कसरी उहाँहरूलाई सुरक्षित गर्ने कसरी उहाँहरूको चाहिँ जीवन रक्षा गर्ने यो के भने कारागारमा रहेका कैदीबन्दीहरूबाट एकबाट अर्को मल्टिपल भएर चाहिँ बिमारी सर्यो भने पनि आम नागरिकको जीवन त सुरक्षित छैन नि त्योभित्र विस्फोट भयो त्यो बिमारी भने आम नागरिक पनि त सुरक्षित छैन नि भन्ने अवधारणाले लिएर खास गरी यो कोभिडको महामारीको बिचमा सहयोग सेवा सद्भाव एक कैदीबन्दीका चाहिँ जुन आश्रित परिवार छ तिनलाई गर्नुपर्ने सहयोग बाढी पहिरो लगायत आम मानवीय सहयोगको क्षेत्रमा यसरी काम गरेको अब अहिले जति पनि यो सङ्घ संस्था भनौँ एनजिओ एनजिओ पनि संस्था अन्तर्गत नै दर्ता गरेर जति पनि सङ्घ संस्था छ सबै फन्डिङको आशले कसैले केही सहयोग गर्ला त्यसबाट हामीले संस्था चलाउँदा आफू अलिक चर्चामा आउँदा भन्ने हिसाबले धेरैले दर्ता गर्ने धेरैले पनि गरेका छन्
यसलाई चाहिँ तपाईले कसरी हेर्नुहुन्छ? फन्डिङ बेस नै हुन्छ कि अथवा तपाईहरुको जीवन सरकार मञ्च चाहिँ कसरी अगाडि बढ्छ? यहाँले जुन प्रश्न चाहिँ जायज छ कि इन्टरनेशनल डलरले चलेको संस्था हो कि इन्टरनेशनल डलर पनि के हो भने जसलाई हामी सकारात्मक भएको छौँ त्यो भनेको एउटा मानवीय सहायताको लागि विश्व मानव समुदाय एउटा गाउँका एउटा गाउँ हो यो संसारको कोही कोही व्यक्ति के भन्छ नि इन्जस्टिस एनिवेयर थ्रेट टु जस्टिस एभ्रिवेयर हुन्छ नि भने तपाईँको चाहिँ यदि अन्याय कुनै ठाउँमा हुन्छ नि त्यो चाहिँ संसारभरिको न्याय प्रणालीको माथि प्रश्न त्यस कारणले गर्दाखेरि संसारको कोही व्यक्तिले पनि त्यस संस्थाको उद्देश्यलाई मन पराएर यहीँ नेपाली दाजुभाइ खास गरी अहिले त हेर्दाखेरि हाम्रो चाहिँ त्यस्तो विदेशी सहयोग त छैन यस संस्थाको आफ्नै चाहिँ यो जुन भोलिन्टियर स्वयंसेवी छ उहाँको संविधानले चलेको छ यो पनि के भने एक आम नेपालीले एउटा नेपालीले अर्को नेपालीलाई एउटा नागरिकले अर्को नागरिकलाई परेको अन्याय देख्न नसक्ने र चाहिँ एउटाले अर्काको मदमपट्टि लगाउनुपर्छ भनेर आम कारागारमा रहेका कैदीबन्दीहरूका दिदीबहिनी दाजुभाइ सबैको एउटा हातेमालो संस्थाको रूपमा रहेर यो श्रमदानबाट चलेको छ तर यसमा चाहिँ हामी सहयोग लिनु भन्ने चाहिँ होइन एउटा चाहिँ असल नियतले असल मनसुबाले एउटा चाहिँ कल्याणकारी भावना र दयाको भावले चाहिँ केही गरौँ भनेर चाहिँ ओतप्रोत त्यो भावनाको ओतप्रोत भएका व्यक्तिहरूबाट संस्थाहरूबाट हामी सहयोगको अपेक्षा गर्छौँ र चाहन्छौँ। अब भविष्यमा चाहिँ के छ यसको योजना? भविष्यमा हामी चाहिँ न्याय प्रणाली अन्तर्गत अदालत न्यायिक निकाय अर्धन्यायिक निकाय सरकारी पक्ष गैर सरकारी पक्ष र विभिन्न आयोगहरूमा चाहिँ मानव अधिकारका जुन यो अवधारणा छ जुन कैदीबन्दीहरूले चाहिँ नैसर्गिक रूपमा पाउनुपर्ने फौजदारी न्याय प्रणाली र दण्ड प्रणालीले चाहिँ उहाँहरूलाई चाहिँ जुन किसिमको अधिकारले सुसज्जित गरेको छ एउटा चाहिँ नेपालको संविधानको धारा 16 चाहिँ मानव अधिकार के छ भने हरेक नागरिकलाई समान पूर्ण बाध्य पाल्ने अधिकार कैदीबन्दीको चाहिँ भोटिङ राइट्सको अधिकार मतदानको अधिकार उहाँहरूको स्वास्थ्य सुरक्षा वातावरण सम्बन्धी अधिकार र एउटा व्यक्ति चाहिँ कारागारमा जाँदाखेरि उहाँहरूको परिवारभित्र आश्रित सबै व्यक्तिहरूको जुन किसिमको चाहिँ जीवन नै छिन्न भिन्न रहेको अवस्था छ तिनीहरूको सुरक्षा लगायत उहाँहरूको आम एउटा चाहिँ कानुनले संविधानले राज्यले गरेका व्यवस्थाहरूले उहाँहरूलाई चाहिँ कानुन मात्रै सीमित गरेका व्यवस्थालाई मूर्त रूपमा वास्तविक रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि संस्थाले भूमिका रहेको छ। हस् हस् थ्याङ्क यू। मानव अधिकार एवं कैदीबन्दी न्यायिक सरकार मञ्च नेपालका अध्यक्ष कोकिला कुनमगर यहाँलाई स्वागत छ। आज 9 वार्षिकको सम्मानाउँदै हुनुहुन्छ यहाँलाई पहिले त शुभकामना बधाई पनि छ धन्यवाद। यो 9 वर्षको पिरियडमा चाहिँ के गर्नुभयो? 9 वर्षको समयमा चाहिँ यो मञ्चले चाहिँ के गर्नु? यो हाम्रो यो 9 वर्षको पिरियडभन्दा पनि म यो संस्थामा आबद्ध भएको चाहिँ अहिले 4 वर्ष पुगेर 5 वर्ष योभन्दा अगाडि चाहिँ यो संस्था चाहिँ कुन अवस्थामा थियो के थियो त्योसँग म जानकारी चाहिँ छैन। त्यो पछिको उसमा चाहिँ हामीले अब सकेको होइन हामीले अब गरिब दुःखी जस्तै अब सडक बालबालिकादेखि लिएर अब हजुरको यो जेलभित्र रहेका कैदीहरूको बच्चा बच्चीदेखि लिएर अब एकदम खाना पाउनुपर्छ लाउन पाउनुपर्छ स्वास्थ्य शिक्षा हरेक चिज पाउनुपर्छ भनेर हामीले चाहिँ जेलभित्र रहेका कैदीबन्दीको बच्चादेखि लिएर बाहिरका कुहरूसम्मलाई हामीले चाहिँ सकेको जस्तै तपाईँले कारागार अनुगमन राख्नु भएको छ कोभिड-19 र बाढी पीडितहरूलाई सहयोग गरेको राख्नु भएको छ होइन त्यसले गरी गरिब 2013 र शैक्षिक सामग्री वितरण गर्नुभएको छ राख्नु भएको छ यो विषयमा यो बिचमा चाहिँ थुप्रो कामहरू गरेको देखिन्छ हेर्दाखेरि अहिले 67 सबै कुरा गर्दाखेरि आज सम्मानित पनि गर्नुभयो थुप्रो मान्छे के कस्ता मानिसहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ? हामीले धेरै हामीसँग यो बिचमा कोभिडको यो बाढी पीडितको र हाम्रो यो गरिब तथा जेनदार विद्यार्थीको लागि हामीले कुनै यो देशबाट हाम्रो यो नेपाल सरकारबाट हामीले चाहिँ सहयोग लिएर र हामीले कुनै दात्री निकायबाट हामीले डोनेसन लिएर हामीले चाहिँ प्रदान गरेका होइनौँ। हामीले चाहिँ यही सहयोगी मनहरू कुनै हाम्रो यही आफ्नै संस्थाका साथीभाइहरूबाट 150,500 गरेर हामीले चाहिँ जसरी हामीले कलेक्सन गरेर कसैले एक बोरा चामल कसैले एक बोरा तेल कसैको चुलो बोलिरहेको चुलो ननिभोस् भन्ने हैसियतले जसले डोनेसन गर्नुभएको थियो जसले चाहिँ शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको थियो उहाँहरूलाई चाहिँ आज हामीले संस्थाले सानो सम्मान कार्यक्रम के कस्तो व्यक्तित्व हुनुहुन्छ? उहाँहरू चाहिँ कोही व्यापारी हुनुहुन्छ कोही समाजसेवी हुनुहुन्छ कतिपय हाम्रै संस्थाका सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूले अब एकदमै सम्पन्नशाली एकदमै पुगिसरी आएको मान्छे त होइन तर पनि उहाँहरूको मनदेखि नै एकदम म सहयोग गर्छु यो संस्थाबाट एकदम निम्न स्तरका मान्छेहरू आज यो कोभिडको महारमा परेर चपेटामा परेर खाना नपाएका मान्छेहरूलाई र यो बाढी पीडितमा परेर ऊ भएका मान्छेहरूलाई हामी चाहिँ केही राहत गर्छौँ भनेर हैसियत लिएर आएकालाई।
अब कति जना जति हुनुहुन्थ्यो आज लगभग 80-85 जना छ 80-85 जना छ मन भएका अलिअलि धन पनि भएका होला अलिअलि मन पनि भएका अलिअलि धन पनि भएका र मन ठुलो भएका मन ठुलो भएका विशेष गरेर मन ठुलो भएका धन भन्दा पनि विशेष मन ठुलो भएका अब आजदेखि नयाँ कार्य समिति पनि आउने सम्भावना छ आजदेखि अब हाम्रो 15-17 सुरु हुँदैछ अब के भन्नुहुन्छ सम्पूर्ण आम जनमानस यस्ता पीडित जो जोलाई सहयोग गर्नुभयो भविष्यका दिनमा चाहिँ आम नागरिक जसलाई भुइँ मान्छे भनिन्छ जसको साथमा तपाईँ पुग्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ उहाँहरूलाई सम्झिनुहोस् हाम्रो संस्था तपाईँहरूको सधैँ साथ हजुरको तपाईँहरूको साथमा छ होइन तपाईँहरूको सहयोगको लागि तयार तत्पर रहनेछ हजुरहरूले सम्पर्क गर्नुहोस् समन्वय गर्नुहोस् हाम्रो संस्थाप्रति विश्वास गर्नुहोस् अब एउटा पीडित एउटा कुनै दुखी बिरामी त्यस्तो कुनै पीडित आइपुग्यो भने तपाईँहरूका चाहिँ आउनको लागि माध्यम के हो अथवा कसरी आइपुग्नु यो हामीहरूसँग पीडितहरू आइपुग्नको लागि चाहिँ हाम्रो अब अहिलेको अब यही हाम्रै सदस्य मार्फतहरूबाट आएका छन् अक्सर हाम्रो यो शाखा विस्तार जिल्ला विस्तारहरू त्यहाँबाट अब सिफारिस भएर आएका छन् सामाजिक सञ्जाल तथा विभिन्न वेबसाइटहरू बनाउने काम गर्नुभएको छ वेबसाइट चाहिँ हाम्रो एकदम बनिसकेको छ अब हामीले चाहिँ अब भविष्यमा कतै पनि जोडिने छ यहाँलाई शुभकामना पनि जो जो पीडित हुनुहुन्छ जो जो जसलाई यो संस्थाको चाहिँ आवश्यकता महसुस भएको छ उहाँले सोसल मिडिया मार्फत तथा वेबसाइट मार्फत अथवा आफ्नो नजिकका साथीहरू मार्फत चाहिँ जोडिनुहुन्न अनुरोध गर्नुहुन्छ हस्त धन्यवाद यस मानव अधिकार एकदम प्रतिबन्धित न्यायिक सरकार महसुसको महासचिव सुदाम दुलालले बोल्दैछु आज हामीले एक वर्षको पीरियडमा देशमा जो जो खाना नपाउनु हुन्थ्यो जसलाई एक भूकम्प पीडित जो भइरहनु भएको थियो जसले कोभिडको कारणले गर्दा जो 9-9 महिना 10-10 महिनासम्म चाहिँ घरमा बसेर एउटा रोजगारबाट बेरोजगार भएर बस्नु भएको छ ती मान्छेहरूलाई चाहिँ हामीले विभिन्न काठमाडौँदेखि नुवाकोटसम्म गएर विभिन्न ठाउँमा गएर हामीले रातको एउटा प्याकेजिङ लिएर आएर हामीले रात वितरण गरेका थियौँ त्यसमा सबसे पहिला हामीले टोखा नगरपालिका वडा नम्बर 1 जो झोर महाङ्काल भन्छ त्यहाँ गएर हामीले 185-186 रात बाँडेका थियौँ त्यस पछाडि गएर हामीले यो ललितपुरको महालक्ष्मी थान भन्ने त्यहाँ छ त्यहाँ चाहिँ अलिकति कस्तो भने जति पनि लेबर बस्ती हुनुहुँदोरहेछ उहाँ बिहानदेखि गएर बेलुकासम्म काम गरेर खान पर्ने अवस्थाको मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ हामीले 181 चाहिँ त्यो ठाउँमा गएर हामीले रात वितरण गरेका थियौँ त्यसै गरी हामीले टिका थली वडा नम्बर 4 हाल महालक्ष्मी थानै भन्छ त्यसलाई त्यसमा चाहिँ हामीले गएर 152 रात थालेको छ त्यसै गरी सिन्धुपाल्चोकमा हामीले यो बाढी पीडित भयो गएको साल बाढी पीडित प्लस कोभिडको कारणमा चाहिँ त्यहाँ गएर हामीले एउटा स्कुलमा प्रोग्राम लिएर आएर त्यहाँ चाहिँ हामीले 81-82 रात बाँडेको थियौँ त्यसै गरी हामीले गएर अनि यस पछाडि चाहिँ हामीले जति गएर यो जुन जेहेन्दार विद्यार्थी हुनुहुन्छ जो गरिब हुनुहुन्छ जसले एउटा शैक्षिक सामग्रीबाट पनि वञ्चित हुनुभएको छ त्यसलाई चाहिँ सुदूरपश्चिममा गएर हामीले पटक पटक गएर प्याकेजिङ लिएर झोला उहाँहरूलाई शैक्षिक सामग्री जस्तो पेन कपी यो विभिन्न हामीले बाँड्दै हिँडेका थियौँ लगभग हामीसित अहिले टोटलमा हामीले एक वर्षको पिरियडमा लगभग 300 हामीले ठाउँ ठाउँमा गएर बाँड्यौँ त्यस पछाडि हाम्रो अफिस यहीँ तपाईँको टेकुमा भएको कारणले गर्दा टेकुमा पनि धेरै मान्छेहरू आउँदाखेरि हामी खान पाएन हामीले लाउन पाएन हामी के गर्ने यस्तो भयो भन्ने आएपछि उहाँहरूलाई पनि हामीले लगभग 80-81 त्यही अफिसबाट पनि हामीले प्याकेजिङ जस्तो 5 केजीदेखि 10 केजीसम्म चामल नुन अब त्यसमा तयार बेसार हुन्छ जिरा मरिच हुन्छ त्यो हरेक चिजहरू तेल 1 लिटर जति कसैलाई 2 लिटर त्यसो गरेर हामीले बाँडेर आएको छ लगभग त्यसलाई चाहिँ हामीले 81 चाहिँ अफिसबाटै बनाएको छ सुदूरपश्चिम कुन जिल्ला जानु पर्छ हामी सुदूरपश्चिम चाहिँ हामीले यो धनगढीमा बालबालिकाहरूलाई विद्यार्थीहरूलाई चाहिँ हामीले रात सामग्री हुन्छ धन्यवाद आजको 9 हुन्छ यहाँ चलिरहेको छ यहाँ सबैले जोरदार बाली बजाइदिनु हुनुहुन्छ हार्दिक आग्रह गर्न चाहन्छौँ हामीले त्यहाँ माले उहाँलाई खदा वितरण गरिदिनु हार्दिक अनुरोध गर्छ त्यसरी राजेश्वर कोइराला लक्ष्मी थापा त्यसै गरी सुमित्रा पण्डितज्यू उहाँलाई एक एरोमा राखिदिनु हुन्छ हार्दिक अनुरोध गर्छ नामहरू नाम लिनुहोस् त त्यसै गरी भनिष कुमार श्रेष्ठले अहिले ग्रहण गर्दै हुनुहुन्छ हाम्रो कदरपत्र त्यसै गरी सिंहानी भण्डारी रामेश्वर कोइराला सिंह
Sumitra Pandit Julai.